दर्शक वृन नमस्कार कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ सन्दर्भको आजको श्रृङ्खला नेकपा एमालेको आसन्न दसौँ महाधिवेशनको पेरिफेरीमा रहनेछ जसरी नेकपा एमाले आफ्नो दसौँ महाधिवेशनको आयोजना चितवनमा गरेको छ यति बेला पार्टीभित्र विभिन्न पदका निम्ति धेरै नेताहरू आकाङ्क्षी देखिएका छन् हिजो मात्रै नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीम रावलले अध्यक्षमा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ हालका अध्यक्ष केपी शर्मा ओली निर्विकल्प अध्यक्ष बन्ने बाटोमा चाहिँ ब्रेक लागेको छ यति बेला नेकपा एमालेको दसौँ महाधिवेशनको आयोजना भइरहँदाखेरि पार्टीभित्र अब चाहिँ एमालेलाई कसरी एकताबद्ध बनाएर लैजान सकिन्छ भन्ने विचारहरू र ती विमर्शहरू पनि यदाकदा चलिरहेका छन् र एमाले भित्र पनि विभिन्न मनोकाङ्क्षा बोकेका नेताहरूको हाबी हुँदाखेरि चाहिँ त्यसभित्र अझै पनि सग्लो रूपमा पार्टी एक डिक्का भएर अगाडि बढ्न सकेको छैन कतिपय रूपमा नेतृत्वमाथि चाहिँ कटाक्ष गर्ने नेताहरूको पङ्क्ति एकातिर छ भने नेतृत्वले पार्टीको विधि विधान र पद्धतिअनुसार नेता कार्यकर्ताहरू अगाडि नबढेको लगायतका यी विभिन्न टिका टिप्पणीहरू पार्टीभित्र चलिरहेका छन् अबको दसौँ महाधिवेशनले एमाले भित्र भएको यी अन्तर्विरोधलाई एकताको सन्देशतर्फ ढाल्न सक्ला त भन्ने जटिल र पेचिलो प्रश्न यति बेला खडा भएको छ आज हामी यिनै पेरिफेरिमा कुराकानी गर्नका निम्ति नेकपा एमालेका केन्द्रीय सदस्य प्रदेशसभा सांसद बागमती प्रदेशसभा सांसद नारायण सिलवालसँग कुराकानी गर्दैछौँ सिलवाल यहाँलाई स्वागत छ धन्यवाद नमस्कार विशेष गरी आसन्न नेकपा एमालेको दसौँ महाधिवेशनको पूर्व सन्ध्यामा सरगमी बढिया छ चितवनतिर यहाँहरूमा पनि विभिन्न पदको आकाङ्क्षीहरूमा पनि सरगमी बढ्नु स्वाभाविक हो यो महाधिवेशनलाई चाहिँ सुरुमा यहाँले कसरी हेर्नु भएको छ यताबाट जाउँ हाम्रो बहत्तर वर्ष नेकपाको इतिहास भनौँ त्यसमा एमाले त्यसलाई निरन्तरता मूलधारको नेतृत्व गर्छ हामी दसौँ राष्ट्रिय महाधिवेशन गर्न गइरहेका छौँ दसौँ राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा हामीले पहिलोचोटि नेपालको राजनीतिक पार्टीहरूको इतिहासमा नीति निर्माण गर्ने महाधिवेशन छुट्टै र नेतृत्व निर्माण गर्ने महाधिवेशन छुट्टै हामीले सुरु गऱ्यौँ र यसपालि भर्खरै गोदावरीमा तिन दिनसम्म व्यापक झन्नै छ हजारभन्दा बढी प्रतिनिधिहरूको बिचमा व्यापक छलफलपछि राष्ट्रिय के अरे एउटा सर्वसम्मत ढङ्गले नीति र विधि विधानको हामीले पारित गऱ्यौँ जसको मार्गदर्शनमा रहेर अहिले हामी वडा तहदेखि राष्ट्रिय महाधिवेशन गर्ने तह मा आइपुगेका छौँ र तल्लो तह प्रतिनिधि छनौटसम्म आइपुग्दा अधिकांश निर्वाचन प्रणाली चाहिँ हामीले सर्वसम्मत ढङ्गले नै ने नेतृत्व छनौट गरेका छौँ तल पनि र प्रतिनिधि पनि र केही ठाउँमा स्वाभाविक ढङ्गले आकाङ्क्षीहरू बढी हुँदाखेरि मतदानद्वारा पनि प्रक्रिया टुङ्गाएका छौँ र राष्ट्रिय महाधिवेशनको अहिले मुख पूर्व सन्ध्यामा आइपुगेका छौँ यो अवस्थामा छौँ जस्तो अब यो महाधिवेशनमा तपाईँ पनि त आकाङ्क्षी हुनुहोला तपाईँको पनि उम्मेदवारी रहन्छ यो त स्वाभाविक म पार्टीको केन्द्रीय सदस्य नौ महाधिवेशनमा पनि मैले प्रतिस्पर्धा गरेका थिएँ थोरै मतले म त्यतिखेर पराजित भएको थिएँ र नेकपा बन्ने चरणमा केही सिट पार्टीले थप्दाखेरि मलाई केन्द्रीय सदस्य बनाएको स्थिति हो र पछि स्वाभाविक ढङ्गले नेकपा एमालेको मूलधारको म काठमाडौँको कामको जिम्मेवारी लिइरहेको छु सह इन्चार्जको हिसाबले काठमाडौँ महानगरको कमिटीको इन्चार्जको रूपमा क्रियाशील छु र बागमती प्रदेशमा म मा पार्टीको केन्द्रीय सदस्य भएका नेकपा कालमा आउनु अथवा एमाले कालमा आइसकेपछि पनि केन्द्रीय सदस्यहरू सो अधिकांश बाहेकका जुनियर साथीहरू पनि त्यहाँका मन्त्री सभापति लगायतका जिम्मेवारीमा जर काम गर्नु मैले त्यतातिर ध्यान दिन पार्टीको जिम्मेवारीमै बढी केन्द्रित भएर काम गरेँ जसले गर्दा अब आउने राष्ट्रिय महाधिवेशनमा केन्द्रीय सदस्यमा निरन्तरता दिनुपर्छ भन्ने पक्षमा म छु तपाईँ डुक्काउनुहुन्छ केन्द्रीय सदस्यमा चाहिँ मेरो उम्मेदवारी रहन्छ र म चाहिँ विजयी चा, बन्छु त्यसमा त म मैले गरेको काम र कार्यकर्ताहरूको बिचमा मैले पाएको अहिलेको प्रतिनिधिहरूको बिचमा नि म छलफलमा छु उहाँहरूको प्रतिक्रिया हेर्दा त्यसलाई स्वाभाविक ढङ्गले अब जान सकिन्छ भने विभिन्न पदका चाहिँ आकाङ्क्षीहरू पनि धेरै देखिए हजुर सचिवमा होस् उपमहासचिवमा होस् अब अध्यक्षमै चाहिँ पार्टी अध्यक्षलाई निर्विकल्प अध्यक्षको रूपमा चाहिँ सो घोषणा गर्ने लाइनमै हुनुहुन्थ्यो यहाँहरू अब हिजो देखिहाल्नुभयो पार्टीका अपाध्यक्ष चाहिँ डक्टर भीमरावले अध्यक्षमै उम्मेदवारी घोषणा गर्नु भनेपछि यो अलिकति तामझाम बढी हुने भयो होइन महाधिवेशनमा हेर्दा राष्ट्रिय महाधिवेशन भइसकेपछि जहाँ हामीले भन्यो नेतृत्व चयनको महाधिवेशन यो त्यहाँ लामो इतिहास भएको देशको सबैभन्दा ठुलो पार्टी र महाधिवेशनपछि अब आसन्न निर्वाचनहरूमा सबै निर्वाचनमा विजय भएर राज्यको बागडोर सम्हालेर नेपाली जनताहरूको समृद्धिको सपना साकार पार्नको लागि अगाडि बढिरहेको पार्टीमा चालिसौँ वर्ष तिसौँ वर्ष योगदान गरेको पचास वर्ष स्थापना कालदेखि योगदान गरेको ठुलो पङ्क्ति पार्टीमा छ त्यसै युवा पुस्ताहरू पनि एक सय एक नयाँ ढङ्गले आफ्नो नेतृत्व गर्दै अगाडि आउनु भएको छ त्यो सायद राजनीतिक सङ्घर्षको मैदानमा होस् अथवा समृद्धिको अहिलेको कार्यभार अगाडि बढाउने क्रममा पनि उहाँहरूले भूमिका खेल्दै अगाडि आइरहनु भएको बेलामा नेतृत्वमा जान खोज्नु त्यसलाई अन्यथा मान्नु हुँदैन त्यति हुँदा हुँदै पनि अहिले देशमा देखिएको चुनौती र पार्टीभित्र आएका केही जटिलताहरूलाई फेस गर्नको लागि चाहिँ प्रतिनिधिहरूको मान्यता कस्तो देखिन्छ मनस्थिति भन्दाखेरि कार्यकर्ताको हिजो तलको पालिका अधिवेशन वडा अधिवेशनमा पनि देखियो सर्वसम्मत ढङ्गल जानलाई उहाँहरूको जबरजस्त मनस्थिति थियो र जसले त्यो वातावरण बनाएर नब्बे प्रतिशतभन्दा बढी ठाउँहरूमा सर्वसम्मत बन्यो भने राष्ट्रिय महाधिवेशन सर्वसम्मत चुनेर आएका प्रतिनिधिहरूलाई तलको कार्यकर्ताहरूको के खबरदारी चाहिँ छ भन्दाखेरि तपाईँहरू सकेसम्म यो सर्वसम्मत यसपालि चाहिँ नेतृत्व चुन्नुपर्छ जो हामीले पाँचौँ राष्ट्रिय महाधिवेशनमा त्यो कार्यभार नेकपा एमाले पुरा गरेका थियो जसले एमालेलाई एउटा राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्न भूमिका खेल्यो भने विचारको हिसाबले पनि नेतृत्वको हिसाबले पार्टीमा चाहिँ पार्टी, पार्टी अध्यक्ष केपी शर्मा ओलीको देवत्वकरण धेरै भयो एमालेमा अब यो तपाईँ होइन नेतृत्व ने, बेपत्वकरण त त्यो त बेकारको त्यो बाहिरको हल्ला हो जस्तो लाग्छ होइन उहाँको बिच उहाँले खेलेका एउटा राष्ट्रिय राजनीतिमा खेलेको भूमिका राष्ट्रिय स्वाभिमानको लागि उहाँले लिएको दृढ अडान र खेलेको भूमिका समृद्धिका विकासका आधारहरू निर्माणको लागि उहाँले नेतृत्वको नेतृत्व त उहाँले गर्नुभयो नि त नेतृत्व उहाँले गर्नुभयो नौ महाधिवेशनले जुन समृद्ध नेपाल सुखी नेपाली सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय सङ्कल्पको प्रस्ताव पारित गरेको थियो एउटा पार्टीले दिशानिर्देश गरेको थियो त्यो नारालाई कार्यान्वयन गर्नको लागि नेकपाको उहाँले द्विहीँ नजिकको सरकार बनाउने खामको नेतृत्व गर्नुभयो त्यसलाई कुशलताका साथ कुशलताका साथ कुशलताका साथ साढे तिन वर्षसम्म काम गरेर विकासको बसाउनु भयो देशलाई एउटा दिशा स्थिरताको लागि उहाँले दिशा दिशानिर्देश गर्नुभयो अब तपाईँ जब दक्षिणपन्थी शक्तिहरू र अब, अब देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको खेलमा त्यहाँभित्र रहेको एउटा पङ्क्ति जब लागेर अगाडि जान्छ पार्टी विभाजनमै पुग्छ भने अब त्यही स्वाभाविक ढङ्गले पनि त नि यो स्विकार्नु पर्छ कि पर्दैन जस्तो पार्टी अध्यक्षले नै पार्टीमा चाहिँ गुटको हाबी गराउनु भयो उहाँले चाहिँ पार्टी विघटनको सङ्घारसम्म पुर्याउनु भयो भनेर हिजो मात्रै उपाध्यक्षले फेरि उहाँप्रति चाहिँ कटाक्ष लाउनु भएको उहाँहरू अब त्यही धारमा हिजो पुगेर एउटा छोरमा पुगिसकेपछि फेरि फर्केर आउनुभएको स्थिति हो होइन नेकपा एमाले भित्रको एउटा द्वन्द्वमा जाँदाखेरि त्यसैले अब भीमरावलजीको त्यो मनस्थिति रहनुलाई अन्यथा मान्न सकिँदैन उहाँको प्रस्तुतिलाई जहाँसम्म लाग्छ तपाईँ केपी ओलीले जुन विचारको बहसमा भनौँ न नेपत्वकरणको कुरै होइन जो एउटा व्यक्ति नेतृत्वले तपाईँ चाइनामा हेर्नुहोस् न चाइनामा हेर्नुहोस् त तपाईँ चाइनामा सि जिनपिङलाई कसरी स्थापित गर्न खोजेको छ त्यो नेतालाई खुइलाउनु खत्तम बनाउनु र अस्थिरता सिर्जना गर्ने नेगेटिभ धारमा लैजाने हाम्रो यो जुन नेपालको चलन छ नि त्यसले चाहिँ खुसी आनन्द लाग्ने पङ्क्ति जनताहरू पनि त्यसलाई एउटा भाइरल हुने हेर्नुहोस् जान खोज्नुभयो अब सिजिनपिङ मैले खालि उदाहरण त्यहाँ भनेको कसरी स्थापित गर्छु नि एउटा नेतृत्वलाई तपाईँ त्यत्तिकै अन्त तपाईँ स्थिरतातिर गइरहेको रुसकै पनि हेर्नु त्यहाँ नेतृत्वले गरेर कसरी स्थापित गरिएको छ अब प्रतिस्पर्धा परे आउने ठुल्ठुलाहरू विकास गरेका देशहरूको नेतृत्व पनि अनि हामी मल्टिपार्टी सिस्टम नेतृत्वमा पुग्यो कि उसको खोइलाउनु पर्छ त्यसलाई जति गाली गऱ्यो त्यो त्यस्तो होइन वैचारिक ढङ्गले कमजोरी काहीँ केही छ भने आलोचना हुन्छ पार्टीभित्र नै हुन्छ बाहिर यो सञ्चार माध्यम आम नागरिकहरूले पनि गर्न पाउनुहुन्छ त्यसलाई अन्यथा मान्न स सकिँदैन त्यो स्वाभाविक मानिन्छ तर उहाँ नेतृत्वमा रोहुज्यालसम्म उहाँले केही कमजोरी गरेर भित्र आलोचना गर्ने तर समग्रमा पार्टीलाई एक धारमा तल लैजाने विचार पार्टीका निर्णयहरू लिएर जाने कुरामा त सबैले भूमिका खेल्नुपर्छ पार्टीलाई त मिलाएर लैजान त सक्नु भएन नि पार्टीबाट विद्रोह गर्न एउटा पङ्क्ति चाहिँ चिन्तन लिएका मान्छे पङ्क्तिहरू निर्वाचनमा सहभागी हुने माधव नेपाल कहिले पनि त्यो निर्वाचनको परिणामलाई स्वीकार्न तयार नहुने mm -hmm. प्रचण्डजी एउटा सहमतिका साथ उहाँ आइसक्नु एउटा अस्तित्व सङ्कटमा परेकोमा शक्तिलाई mm -hmm. लिएर नेकपा एमालेसँग आएर एउटा शक्तिसहित स्थापित भइसकेपछि स्वाभाविक mm -hmm. ढङ्गले पाँच वर्ष त त्यो कुर्दिनु पऱ्यो नि बाबा जुन मुद्दा लिएर हामीले जनतामा जनमतको लिएर आयौँ अनुमोदित भएर आयौँ अनि आएर फेरि अनि एउटा अस्थिरताको खेल सुरु गरिदिनु थालेपछि था। त त्यसको ढङ्गले नजाउँ पाँच वर्षलाई कम्तीमा यो सरकारलाई निरन्तरता दिउँ भन्ने एउटा एजेन्डामा उभिनु भएको हो त्यतिखेर त केपी ओलीजीले त अझ नेतृत्व पार्टीको नेतृत्व तपाईँ नै ने गर्नुहोस् भन्नेसम्म प्रस्ताव अगाडि सार्नुभयो त्यति हुँदा पनि अब तर उहाँले गरेर निर्णयलाई चाहिँ मान्नु भएन नि केपी ओली होइन त्यस्तै स्तरको त एकताको लागि विधानमा एउटा प्रावधान थियो हेर्नुहोस् दुई अध्यक्षको निर्णय बिना अगाडि जान नसक्ने त्यो एकताको दीर्घ दीर्घ पार्टीको जीवनको लागि दीर्घ जीवनको लागि त्यो जुन प्रावधान राखिएको थियो प्रावधानमा टिकेरै जानु पर्थ्यो विधिमा त्योभन्दा फरक भए अल्पमत बहुमतमा जब जान खोजियो पार्टीभित्र त्यसको सुरुवात प्रचण्डजी र माधव नेपालजीहरूले नै पार्टीभित्र सुरु गर्नुभयो जसले गर्दा यो सङ्कटमा पुगेको यसमा केपी ओलीजीको केही केही कुरो अझ कुशलता देखाउन सक्नु भएको भए राम्रो हुन्थ्यो भन्ने कुरामा अपेक्षा राख्नु स्वाभाविक हो तर उहाँको त्यति धेरै दोष देखिँदैन केपी ओली चाहिँ एकाएक चाहिँ एमालेमा चाहिँ यति धेरै चाहिँ शक्तिशाली होइन सबैले चाहिँ अहिले युवा पङ्क्तिदेखि लिएर वृद्धसम्मका नेताहरूले पनि उहाँको लाइनभन्दा बाहिर जाँदा साथ त्यो मान्छे त्यहाँ असुरक्षित छैन पार्टीमा यति शक्तिशाली कसरी भन्नुभयो <laughs> मलाई त अब तपाईँले पार्टीभित्रको अब हिसाबले स्वाभाविक ढङ्गले पार्टीको नेतृत्व गर्नुभएको छ सही विचार लिनुभएको छ सही दिशानिर्देश गर्दै हुनुहुन्छ आएको ठुलो चुनौती पनि पार्टीलाई बचाएर अगाडि जाने कुरामा पार्टीभित्र एउटा सर्व मान्य स्थिति आउनुलाई अन्यथा मान्दिनँ उहाँ त पार्टीभित्र मात्रै होइन mm -hmm. देशमै केपी ओली पछि अर्को कुन चाहिँ नेता देखिरहनु भएको छ तपाईँ त्यो क्षमताका साथ वैचारिक mm -hmm. ढङ्गले बस कुनै उठानहरू गर्ने mm -hmm. होइन स्पष्ट mm -hmm. आफ्नो विचार राख्न सक्ने त्यसलाई नेतृत्व गर्न सक्ने भिरवाल जन्मिसक्नु भएको छ नि तपाईँको पार्टीबाट त्यसपछि त उहाँले अब भिमरावलजीको हकमा उपाध्यक्ष भइसक्नु भएको मान्छे हो उहाँले अलिकति आफूलाई ठिक ढङ्गले बढाउन सक्नुभएको पार्टी भए पार्टी नेतृत्व गर्नको लागि अयोग्य नै हो भन्न ए पर्ने पनि होइन तर एउटा स्वभाव छ उहाँको हेर्नुहोस् जहिले पनि चर्चामा आइरहनुको लागि एउटा एउटा फन्डा फन्डा झिकिहाल्ने त्यो हिजोदेखि आज मात्रै होइन उहाँ महाधिवेशनका निष्कर्षहरूलाई पनि स्वीकार्ने कुरामा पनि गृहमन्त्री पाइसकेपछि मात्रै केन्द्रीय सदस्य सफल ग्रहण गारन गर्ने तहकोसम्म पुगेको व्यक्ति हो आठौँ महाधिवेशनपछि त्यो जटिलता केही आका हुन् होइन यस भन्ने पा पा पार्टी नै कसरी बन्छ भने न त्यसको कुनै वैचारिक आधार छ न पार्टी निर्माणको कुनै ठिक ढङ्गले गएको छ असन्तुष्टिको एउटा पोक हो संसदीय तपाईँ चौन्न सालमा देखिन्थ्यो बामदेव कमरले राष्ट्रिय एउटा मुद्दा महाकाली चाहिँ के सन्धिको उसमा साँच्चीकै भावना छुने खालको हामी पनि अलिअलि त्यो दृष्टिकोण चाहिँ वास्तवमा बेठिक गऱ्यो कि पार्टीले भन्ने लाग्थ्यो तर हामी एमआलएमा सरकार बनेको छ त्यो बेलामा त्यस्तै ए सारा संसार चाहिँ यो के अरे कि क्या भने एमाले रहँदै नै क्या हो भने त्यो चुनावमा पुग्दा सुन्ने सिट भयो अहिले विभिन्न शक्तिले एमालेलाई कमजोर एमालेलाई कमजोर बनाउन विभिन्न शक्तिको सहयोगमा ब्रुक ब्रुक उफारिएका यी तत्त्वहरू कुनै पार्टी निर्माण हुने त्यो अवस्थाै छैन बाबा केही आधारै छैन अनि त्यो आउने त्यो पार्टीको बाम के अरे अध्यक्ष दिए पनि भीमरावल त्यहाँ भन्नुको के अर्थ तर बरु यहाँको साधारण सदस्य भयो भने उहाँको लागि यही गर्व हुन्छ भोलि नेतृत्वमा रहनु होला नरहनु होला एमालेको साधारण सदस्य हुनु उहाँले पनि हिजो योगदान गर्नुभएको छ नेकपा एमाले निर्माणको लागि उहाँको लागि यो गर्व हुन्छ त्यसैले त्यो के अरे नाङ्ले पर्सले एकल उम्मेदवारी मात्रै हो पार्टीमा अध्यक्षका लागि चाहिँ उहाँले चाहिँ समर्थन पाउनु होला भन्ने छैन त्यो आश मलाई त्यस्तो लाग्दैन उहाँले अलिकति चर्चामा हुन महाधिवेशनको हलसम्म पुग्दा केही न केही गरौँ भन्ने ढङ्गले प्रस्तुत भए हुनुसक्छ र हलमा पुगिसकेपछि सहमतिको लागि नै उहाँले योगदान गर्नुहुन्छ भन्ने मलाई लाग्छ अर्को कुरा चाहिँ तपाईँले नेकपा एकीकृत समाजवादीलाई चाहिँ निम्तो किन नदिनु भए किन नबोलाएको एमाले अब यो उसको जन्मै हेर्नुहोस् अवैधानिक ढङ्गले भयो र एउटा ऐनमा निर्माण भएको चालिस प्रतिशत केन्द्रीय कमिटीको सदस्य र संसदको चालिस प्रतिशत पुऱ्याएर मात्रै पार्टी विभाजन हुन सक्ने पूर्व मान्यता विपरीत जबरजस्त संसद चलिरहेको संसद राति अन्त्य गरेर रा, बिहान अध्यादेश जारी गरेर बिस प्रतिशतमा पनि वा रा, राखेर केन्द्र र जसरी निर्माण गरियो यो षड्यन्त्रपूर्ण ढङ्गले निर्माण गरिएको पार्टी भएकोले वैधानिक आफ्नो विवेकको र अधिकारको प्रयोग अध्यादेश ल्याउने त हिजो केपी ओलीले हिजो प्रचण्डजी र माधव नेपालजी शेरवारजीहरू नै होइन र मात्रै हटाउँदाखेरि र उहाँ राख्दाखेरि चालिस पर्सेन्टको राख्दा जात्रा गरेर यो प्रतिगमन भयो भनेर पार्टीभित्र बवाल गर्दै त्यो निर्णय उहाँले तिन दिनमा फिर्ता लिनुभयो तपाईँले किन स्वीकार्नुभयो भने यत्रो हुँदासम्म एमाले किन स्वीकार किन हेरेर होइन हामी अब त्यसको हाम्रो आफ्नो स्ट्यान्ड राखेका छौँ जनतामा हामी स यो गलत भयो भन्ने कुरो लिएर गएका छौँ र त्यो आउने निर्वाचनसम्म त्यसको नाममा हामी कुर्ची भात्नुपर्छ देशमा बन्द अरागता सिर्जना गर्नुपर्छ भन्ने पक्षमा एमाले छैन जनमत निर्माण गर्छौँ र आउने निर्वाचनमा त्यसले जनताले त्यसलाई गलत थियो भन्ने कुरो प्रमाणित गर्नु निमन्त्रणा किन दिनु भएन भन्नेमा थियौँ हामी होइन त्यो वै अवैधानिक छ त्यो पार्टी हाम्रो पार्टीको प्रचार सम्हालिरहनुको योगेशजीले भन्नुको शब्द म सापोट लिन चाहन्छु अवैध गर्वबाट निर्माण भएको पार्टी जसलाई अहिले आउने निर्वाचनमा जनताले अनुमोदन गरेर जुन ठाउँमा राख्छ त्यसपछि मात्रै हामी वैधानिक ढङ्गले उहाँहरूसँग डिल गर्न थाल्छौँ राजनीतिक पार्टीको यसरी भट्टराईजीहरू यसमा रहँदाखेरि पनि उहाँले अलिकति के गर्नु भएको छ भने एउटै थिक्समा रहनुभयो कम्तीमा उहाँले आफ्नै पार्टीको प्रधानमन्त्रीको विरुद्ध हस्ताक्षर गर्नु भएन र विपक्षी पार्टीको प्रधानमन्त्री बनाउनको लागि भूमिका खेल्नु भएन अडान लिइरहनु भयो त्यहाँ रहँदा पनि एउटा निश्चित संसद विघटनको विषयमा उहाँ असहमत हुनुभयो त्यहाँ पुग्नुभयो तर त्यो विचारमा एउटा रहनुभयो उहाँले एउटा इथिक्स देखाउनु भएको छ त्यो बाहेक जसले गल्ती गर्नुभयो नि त भाइ मध्ये हुनुहोस् कि बाँकी अरू हुन् आफ्नै पार्टी त्यो पार्टीभित्रै रहेर पार्टीको प्रधानमन्त्रीको विपक्ष विपक्षमा हस्ताक्षर गर्दै त्यो आन्तरिक संसदीय दलमा गर्न सकिन्थ्यो जान सकिन्छ जा। तर विपक्षीसँग गठबन्धन गरेर त्यही पार्टीमा रहेर रहे जुन भूमिका खेल्ने भयो त्यो त पार्टीको इतिहासमा कलङ्क हो त्यो त्यो माधव नेपालले त्यसको ने नेतृत्व गर्नुभयो त्यसैले उहाँहरूले कहिले त्यो राजनीति गरिरहनु ज्यालसम्म पनि इतिहासमा त्यो जवाफ दिनुपर्छ उहाँहरू त्यसबाट मुख्य सरकारलाई चाहिँ जे होस् उहाँहरूको पनि त भूमिका महत्त्वपूर्ण छ नि त्यति बेला उहाँहरूले नै खे नखेलेको भए त दुई तिहाई कि एमाले एक्लै हुँदाखेरि पछिल्लो चरणमा एमाले मात्रै रहँदाखेरि पनि भूमिका छ योगेश भट्टराईजीले अब खेलेको अब त्यो मोर्चामा बस्याएको कारणले केही केही त उहाँहरूको पनि भूमिका रहेकी रहेन त्यो समीक्षा होला इतिहासमा तर एउटा महत्त्वपूर्ण काम चाहिँ उहाँले त्यो त्यहाँ बस्नु पनि गरेको हुनाले त्यही कारणले भोलि यो एमालेको एकता भनौँ न पछि जोगाइरहन दस मुदा पछिको निरन्तरतामा महत्त्वपूर्ण योगदान भयो भन्ने लाग्छ उहाँको त्यो ला सो सिलवालजी तपाईँ अहिले केन्द्रीय सदस्यको दावेदारी पनि अब घोषणा गर्नुहोला तपाईँ पनि भुमिनुहोला यो दसौँ महाधिवेशनमा एउटा युवा पङ्क्तिको पनि नेतृत्व गर्न सक्ने एउटा क्षमता तपाईँमा छ तर यसरी हेर्दा जुन चाहिँ एमालेमा चाहिँ पछिल्लो समय जुन एउटा अवस्था देखियो भीमरावलकै कुरा हामीले गरिरहेछौँ सुदूरपश्चिमको हकमा इन्चार्जबाट हटाएर कुनै पनि जिम्मेवारीमा नराखिनु त्यसपछि चाहिँ प्रदेश एकमा चाहिँ फरक हुनु बागमतीमा फरक हुनु भनेर एउटा जुन पार्टीभित्रै पङ्क्तिबाट पनि एउटा आलोचना आलोचनात्मक टिप्पणीहरू आएका छन् उहाँले अस्ति मात्रै बाह्र सयजना करिब कति करिब करिब कतिको केन्द्रीय कमिटिको हस्ताक्षरसहित सदस्यहरूको चाहिँ बुझाउनु भएको कुराहरू पनि आएछन् होइन यसो हेरिरहँदाखेरि चाहिँ भीम रावललाई चाहिँ पार्टीभित्र पेल्नै खोज्या हो अब यो रावलको पार्टीभित्र काम छैन भन्न खोज्या हो अध्यक्ष ओलीको मनमा मतलब नसक्नु भएको हो त्यस्तो पनि होइन नि तपाईँ पश सुदूरपश्चिममा मात्रै होइन त्यो चाहिँ अब भीमरावलजीको कारणले अलिकति त्यहाँ अन्त दस बुधापछि स दस बुधेऊ पछि पार्टीले विभिन्न चरणमा निर्णयहरू गर्दै सम्पूर्ण रूपमा कार्यान्वयन भयो समाधानको बाटा बागमती तपाईँ बागमतीमा पनि हेर्नु न के अरे अष्टलक्ष्मी शाखा होइन इन्चार्ज हुनुहुन्थ्यो तर सहर ढङ्गले उहाँले बादलजी एउटा नेकपाको निरन्तरताको रूपमा एमालेमा रहनुभएको थियो उहाँले स्वीकार दिनुभयो तल सबै समस्या समाधान हुँदै गयो उहाँ त अष्टलक्ष्मीले त मुख्यमन्त्री तर्फ गइसकेपछि त्यो सेटल भयो मुद्दा होइन त्यसले मात्रै होइन तपाईँ अर्को कुरो के नि भीमरावालजीहरू दसबुदेको व्याख्या कसरी गर्नु पर्थ्यो भन्दाखेरि उहाँ त एमआलए भएको हो नि अब एमआलएमा नयाँ समस्या सिर्जना गर्ने होइन नि अब लेखराज भट्टहरू लेखराज भट्टजी जुन इन्चार्ज दिएको थियो उहाँहरू त त्यागसहित आउनु भएको छ नेकपाको निरन्तरमा एमालेमा रहँदा भएको संसदको पद सुन्दै गुमाएर एमालेको त्यो एकतामा रहेर एक एकीकरणको निरन्तरतालाई योगदान गर्नुभएको छ त्यो उहाँले हेर्नु परेन उहाँ इन्चार्ज हुनु नहुनुको कुन ठुलो कुरो छ नेता वहाँ उपाध्यक्ष थिए त्यसको समन्वयकारी भूमिका खेलेर समाधान गर्नेतिर लाग्ने कि अनि त्यहाँबाट त्यो हल अड्काएर गोडु चिट्नेतिर लाग्ने खाले जुन खेल्नु हो त्यसकै मारमा उहाँ पर्नु भएको छ अहिले विधानसम्मत रूपमा चाहिँ भीमरावललाई चाहिँ नै इन्चार्ज दिनुपर्थ्यो भनेर एउटा अन्तर्वार्ता उहाँ इन्चार्ज भने त्यो पार्टीले कार्यविभाजन गरेर दिने हो महाधिवेशनले इन्चार्ज बनाए त होइन इन्चार्ज कार्यविभाजन बेला बेला पार्टीले मूल्याङ्कन गरेर नयाँ ढङ्गले जानु सक्छ भने जति पनि प्रवृत्तिहरू छन् जति पनि यी फण्डहरू भइरहेछन् त्यो सबै विधि विधिसम्म छन् सबै राम्रा छन् ओली नै हो एमाले भित्र हामी जसरी अगाडि बढिरहेछौँ अब केही केही कुरो नयाँ तपाईँ चर्चामा आउन साथीहरूले गरे पनि पार्टीको विधि विधान अनुशासनको दायराभित्र लामो समय दुई तिन वर्षदेखि जुन एउटा अराक्त सिर्जना भएको थियो त्यो सबै नियन्त्रण हुँदै सही धारमा गइरहेछ विचारको हिसाबले पनि र सङ्गठनात्मक हिसाबले पनि हामी सही ढङ्गले नेतृत्व गर्ने ठाउँ अहिले पुऱ्याउनु भएको छ पार्टी अध्यक्षले त्यसमा कुशलताका साथ नेतृत्व गरिरहनु भएको कुरामा दुविधा रहनुपर्ने कुनै कुरै छैन अहिले अर्को कुरा नि तपाईँको सत्ताइस गते सत्र गते चितवनमा चाहिँ भोजको आयोजना भएछ प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी ओली तपाईँको पार्टीका अध्यक्षबाट भएर सत्र गते चाहिँ भोजको आयोजना गरिएको गरिहाल्छ रात्रिभोजको तपाईँले जानकारी पाउनु पाउनु भएन त्यसपछि त्यहाँ हुने महाधिवेशनमा जुन त भएन हामी दसदेखि बाह्रसम्म सात गते सरी सात गते सात गते चाहिँ भोजको आयोजना गर्नु भएको छ त्यसपछि त्यहाँ हुने महाधिवेशनमा विभिन्न किसिमका भेराइटीहरू जुन चाहिँ माछा मासु त्यत्रो त्यो ते करोडौँको करिब करिबको त्यो खर्च त्यो तामझामलाई चाहिँ लिएर सामाजिक सञ्जालमा आलोचनात्मक टिप्पणीहरू भइरहेछन् त्यहाँको बागमतीको चेपाङले चाहिँ ठुलो ठुलो हेरेर के अरे थुक निलिरहेको होला यसलाई नि यसलाई नि एमालेको महाधिवेशनले जुन सही धार नीति निर्माण नेतृत्व निर्माणमा कुशलताका साथ अगाडि छ अनावश्यक विषयमा मान्छे चर्चा गर्न चाहन्छन् एउटा दस गते सात गते पनि होइन सत्र गते पनि म त्यसमा मलाई त थाहा भएन सात गते हामी त्यहाँ पुगेकै हुँदैनौँ काठमाडौँमै हुन्छौँ हामी त्यो आफैमा गलत कुरो रह्यो दस गते नौ गते केन्द्रीय नेतृत्व त्यहाँ जानुहुन्छ होला त्यसपछि हामी पनि अब बैठक त्यो बेलुकासम्म हुने हो भने उन जान्छौँ केन्द्रीय नेतृत्व दस गते अधिकांश प्रतिनिधिदेखि नौ गते बेलुकादेखि आउनु थाल्नुहुन्छ दस गते उद्घाटन हुन्छ दस गते बेलुकै पर अलिकति बन्द सत्रको प्रक्रिया सुरु हुन्छ र एघार गते त्यहाँ चार पाँच घन्टाको बन्द सत्रको प्रक्रिया हुन्छ यसपालि हाम्रो किन नीति पहिला पारि भइसक्यो हुनाले बन्द सत्रको त्यति राम लामो कार्यक्रम का हुँदैन mm -hmm. त्यसपछि मनोनयनको प्रक्रिया सुरु हुन्छ मनोनयनको mm -hmm. प्रक्रिया सुरु भएपछि सर्वसम्मत हुन सकेन तोकेको सङ्ख्याभन्दा बढी उम्मेदवारी पऱ्यो भने त्यसलाई फिर्ता लिनको लागि अलिक पहल हुन्छ एघार भरि त्यो गर्दा पनि टुङ्गाउन सकेन भने बाह्र गते mm -hmm. मतदानमा जान्छ त्यस्तो हुँदा खाना खाना त प्रतिनिधिहरूले त्यहाँ भएकोले बस्नु पऱ्यो नि खाना खाने क्रममा पार्टी अध्यक्षको तर्फबाट हामी यो पार्टी सदस्यले सय रुपियाँका दरले योगदान गर्नुभएको छ प्रतिनिधिहरूले तिन हजार र दुई आयोजक र अर्कोले दुई हजारको दरले योगदान गर्नुभएको छ पार्टी सहजता नवीकरण गर्ने क्रममा यसपालि करोडौँ रुपियाँ हामीले सङ्कलन गरेका छौँ त्यही कोषबाट पार्टी अध्यक्षको पर बेलुका एउटा हुने उसलाई चाहिँ अध्यक्ष पर आ, यो के अरे बसौँ खाउँ भन्ने कुरालाई त्यही कोषबाट सञ्चालन त्यो अध्यक्षले पार्टीकै कोष सञ्चालन प्रधानमन्त्रीले गर्ने भोज अध्य मानियो बाललाटाहरूमा खल्तीकोल त गर्दैन नि त भनेपछि त्यो राज्यको कोषबाट खर्च हुन्छ प्रधानमन्त्री हुँदा अध्यक्षले कुनै त्यस्तो दिनुभयो भो, भो रात्रि भोज दिनुभयो अथवा निम्ता गर्नुभयो <laughs> भने त्यो पार्टीको कसबाट खर्च हुन्छ त्यसलाई अन्यता मान्नै परेन अर्को कुरा नै त्यहाँ आजकल कुखुराको मासु सस्तो छ माछा सस्तो छ किन त्यो आयो भने त्यहाँ चाहिँ जुन भेराइटीहरू छन् नि जुन त्यो खर्च एरिया छ त्यसलाई चाहिँ एउटा चेपाङको उद्धार हुन्थ्यो एउटा बस्तीको उद्धार हुन्थ्यो त्यत्रो खर्च किन गर्नु पर्याएको थियो र एमाले महाधिवेशनका नाममा भनेर यो यो टिप्पणी त सकारात्मक त हुने एक हिसाबले होइन अब त्यो हेर्नुहोस् अब राष्ट्रिय महाधिवेशन हुँदा अलिअलि प्रचार प्रसार हुन्छन् अब प्रतिनिधि अब दुई हजार मान्छे स्वयंसेवक सहित गर्दा तिन हजार पैँतिस सय त्यहाँ व्यवस्थापनको लागि जम्मा टोटल हुन्छन् खाना बस्न परिनेको गयो घरको भेराइटी धरी थरी भेराइटी अब त्यो अनेक हल्ला होला हामीले हामीले पहिला पनि महाधिवेशन गरेका छौँ अब कुनै सागमा कहिलेकाहीँ यसो कुखुराको मासु हालिएको हुन्छ त्यो पनि मुला मिसाएर किनकि त्यो ठुलो सङ्ख्यामा भइसकेपछि म्यानेज गर्नै गाह्रो हुन्छ त्यो कोहीले दुई चोकटा पाउँछन् तिन चोकटा पाउँछ त्यो ठुलो कुरो होइन अहिले कुखुराको मासु खानु माछा खानु नेपालीको चेपाङको बस्तीमा पनि त्यो राज्यले नीति लिने हो त्यो एमालेको त्यो कोर्सले त्यहाँ अहिले लगेर एक वर्ष मानिलियो दुई छाक खान् दियो अरे त्यसले के अर्थ राख्छ उसको जीवनस्तर उकास्नको लागि त योजना लिएर जानु पर्यो राज्यले नीति लिनु पर्यो पार्टीले त्यस्ता धारणाहरू बनाउनु पर्ला भने त्यता त्यो जोडिने विषय होइन अनावश्यक विषयमा हामी बढी चर्चा गर्छौँ त्यता हुनु भन्ने लाग्छ मलाई चाहिँ तपाईँ बागमती प्रदेशको प्रदेशसभा सदस्य पनि त्यहाँका चेपाङले त धेरै दुःख पाइरहेछन् नि अझै पनि होइन त्यहाँको त्यो खानपानदेखि लिएर तिनीहरूको बसाइदेखि लिएर उहाँहरूको चाहिँ व्यवस्थापनदेखि लिएर त्यो बागमती प्रदेश सरकारले चाहिँ यो कार्यकालमा यति इत, यत्रो यो समयसम्म पनि के गर्न सक्यो त चेपाङका बागमती प्रदेश सरकारले खास गरी हाम्रो नेतृत्वमा आउँदाखेरि त्यसरी पिछडिएको वर्गहरूको उत्थानको लागि तपाईँ घर निर्माण गरिदिने त्यो माझी बस्ती हुनसक्छ तपाईँ यो चेपाङ बस्ती हुनसक्छ थुप्रै आवासहरू निर्माण गर्यो mm -hmm. निरन्तर त्यो प्रोजेक्ट अगाडि अहिले पनि जारी छ अहिलेको सरकारले पनि सायद हुन त यो एमआलएले सुरु गरे यो पपुलर हुन्छ भनेर क्यान्सल गर्न सक्छ उहाँहरूले गर्ने एउटा काम त त्यही छ अहिलेसम्म उहाँहरूले mm -hmm. गर्नु भएन भने त्यो अहिलेको बजेटमा पनि त्यो व्यवस्था छ उहाँहरूको mm -hmm. जीवन उत्तार उत्तार गर्नको लागि पनि विभिन्न प्रोजेक्टहरू सञ्चालन गर्ने सुरुमा अब एक वर्ष हामी त नीति निर्माणमा ऐन निर्माणमै बढी केन्द्रित भयौँ संरचनाहरू निर्माणमै केही समय खेर गयो र पछिल्लो दुई वर्षै बजेटमा हामीले त्यो उहाँहरूको जीवनस्तर उकास्ने केन्द्रित ब योजनाहरू ल्याएका छौँ र त्यो सुरु हुँदै थियो अब त्यसले आकार लिन पाउँदै सरकार अहिले परिवर्तन भएको छ र तर एमाले अब निरन्तर त्यो आगामी दिनमा त्यो मुद्दालाई केन्द्रित गरेर त्यो उहाँहरूको जीवनस्तर उकास्न र एउटै उसमा गरिबीको रेखा मुनि पर उत, उत्थान गर्नुपर्छ भन्ने कुरामा दृढ छ त्यो चाहिँ हस् तपाईँको केन्द्रीय सदस्यको उम्मेदवारीको अग्रिम शुभकामना विजय हासिल गर्नुहोस् समय दिनमा धेरै धेरै धन्यवाद मेरो विचार राख्ने अवसर दिनुभयो जनता टेलिभिजनले यसको लागि म तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु दर्शकवृण कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा एमालेको आसन्न दसौँ महाधिवेशन त्यसमा आकाङ्क्षी उम्मेद्वार अबको यो महाधिवेशनले एमालेलाई एकडिक्का बनाएर अगाडि लैजान सक्छ त भन्ने विषयमा कुराकानी गऱ्यौँ आजका लागि सन्दर्भको समय सकिएको छ खेम्बम विदा हुन्छु नमस्कार